आज हामी एसडीएफ पार्टी को तर्फबाट एउटा जिम्मेवारी लिएको विपक्षी पार्टी को तर्फबाट हामीले माननीय राज्यपाल महोदयलाई भेटेर एउटा याददाश्त पत्र चढायौं र त्यो याददाश्त पत्र राज्यपाल महोदयलाई चढाउनुको उद्देश्य आज सिक्किममा के भइरहेको छ अनि सिक्किमे जनताको हालत कस्तो भएको छ त्यसको जानकारी दिनु थियो। र हामीले राज्यपाल महोदयलाई सबै जानकारी दिएर हामी आएका छौं र राज्यपाल महोदयले पनि हाम्रो कुरालाई राम्ररी सुन्नु भएको छ र उहाँले हामीले सत्य तथ्य परक कुराहरू राज्यपाल महोदयलाई राखेर उहाँको संज्ञानमा हामीले पुर्याएका छौं र उहाँले सबै विषयमाथि गम्भीरतापूर्वक उहाँले कुराकानी द्वारा हामीलाई अवगत गराउनु भएको छ कि हामी सबै सिक्किम र सिक्किमेली जनताको लागि मिलेर काम गर्नुपर्छ र सरकार आउँछ जान्छ तर सिक्किम चाहिँ सधैँ सुरक्षित रहनुपर्छ भन्ने जुन उहाँले कुरा हामीसँग गर्नुभयो यसैबाट हामीले सङ्केत पायौँ कि माननीय राज्यपाल महोदय पनि सिक्किमको वर्तमान वस्तुस्थितिसँग पूर्ण रूपले अवगत हुनुहुन्छ र त्यो हाम्रो लागि र सिक्किमी जनताको लागि एउटा सकारात्मक सन्देश हो र ती कुरा हामीले चाल पायौँ।